तपाईँ बसेको कुर्सीमा उनले प्रधानमन्त्रीले बोलाए, अब बालटारमै हो क्या अरे, अब नजिकै भएको हुनाले बोलाएपछि उहाँलाई भने तपाईँ बसेको कुर्सीमा लोक मान्छे कार्की आएर बसे र मसँग बाध्दै बुरुक उफ्रे, के नभए जस्तो गरे। ल तपाईँहरूको आदेशले त बितायो। उनी भयङ्कर रिसाएका छन्, के भने यो मुद्दा मेरो पालामा फैसला गर्नु भएन। जसलाई चाहिँ पदक दिनुपर्ने हो उसलाई महाभियोग, जसलाई महाभियोग लाउनु पर्ने के अरे अहिले पदक पाइरहेछन्। राष्ट्रपतिले पदक दियो। कस्तो देशमा छौँ हामीहरू? सुशीला म्याडम, म चाहिँ श्रीमान भने चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्छ कि, अनि त्यस कारणले गर्दा म चाहिँ म्याडम भन्ने गर्छु उहाँलाई होइन। उनीसँग सबै डर हुन्छ। यी के अरे शीर्षस्थ नेताहरू पनि उनको अगाडि मुसो बनिदिए। यिनीहरू शीर्ष नेताहरू हो, भएको कुरो हो। एउटा शब्द पनि बोल्नु सक्दैन। अनि सामान्य भूपू प्रधान न्यायाधीश सुशीला कार्कीज्यू र चाहिँ श्रद्धेय दाइसँग बस्नुभएका महानुभावज्यू र उपस्थित सज्जनवृन्द, मेरो तर्फबाट हार्दिक अभिवादन स्वीकार गर्नुहोस्। अनि प्रथमतः म भूपू प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई बधाई दिन चाहन्छु। यो किताबको लोकार्पण गरेको हुनाले, र भूपेन्द्र कार्कीज्यूलाई पनि बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र प्रथमतः के छ भनेदेखि म डाक्टर हो, त्यही पनि बोल्न नजाने डाक्टर हुँ फेरि है। अनि काम चाहिँ अलिअलि गर्छु तर बोल्न चाहिँ जान्दिनँ। त्यस कारणले गर्दाखेरि अब मैले उल्टा पाल्टा बोलेँ भनेदेखि सुल्टा गरेर सुन्नु होला तपाईँहरूले, त्यही तरिकाले बुझिदिनु होला है। र प्रथमतः के छ भनेदेखि प्रोफेसर सुरेन्द्र भण्डारीज्यूले जुन प्रस्तुति गर्नुभयो, अनि जुन जति सुन्दर तरिकाले प्रस्तुति गर्नुभयो, सायद मलाई लाग्छ त्यो सबै नै उहाँले चाहिँ समेटिसक्नु भएको छ। र त्यो कला र त्यो योग्यता मसँग छँदैन छैन। अनि र चाहिँ सुशीला म्याडम, म चाहिँ श्रीमान भने चाहिँ मलाई अलिक अप्ठ्यारो लाग्छ कि, अनि त्यस कारणले गर्दा म चाहिँ म्याडम भन्ने गर्छु उहाँलाई होइन। सो सुशीला म्याडम के अरे सुशीला म्याडमलाई त वास्तवमा मैले भनौँ न उहाँलाई चिनेको, मेरो तर्फबाट चिनेको भनौँ न, उहाँले त मलाई चिनेको होइन, मेरो तर्फबाट चिनेको भनेको उहाँ न्यायाधीश भइसकेपछि, सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि जुन छापाहरूमा उहाँले गर्नुभएको फैसलाहरूको बारेमा जुन सकारात्मक टिप्पणीहरू आउँथ्यो, अनि त्यसपछि मात्रै मैले थाहा भएको हो। त्योभन्दा अगाडि मलाई थाहा थिएन उहाँको बारेमा। अनि र चाहिँ अब न्यायाधीश भएको बेलादेखि त्यो प्रधान न्यायाधीश हुँदासम्मको त्यो मेरो त्यति बेलाको चाहिँ के अरे यो किताब पढ्नुभन्दा अगाडिसम्मको मेरो मानसपटलमा उहाँको छवि चाहिँ एउटा सरल, सहज, सोझो तर हक्की स्वभावको अनि इमान्दार र निष्ठावान व्यक्तिको रूपमा चाहिँ के अरे उहाँको छवि मेरो मानसपटलमा थियो। अनि जब यो किताब न्याय भन्ने किताब रिसेपेपछि, जहाँ चाहिँ उहाँको पारिवारिक शैक्षिक पृष्ठभूमि, उहाँले जुन प्रजातन्त्र स्थापनाको लागि जुन लड्नुभएको, जुन सङ्घर्ष गर्नुभयो त्यसको बारेमा, अनि उहाँको चाहिँ 31 वर्ष लामो वकालती पेसाको जीवन र पछि जुन न्यायाधीश भएर प्रधान न्यायाधीश भएर जुन न्याय क्षेत्रमा चाहिँ जुन सुधार गर्नुभयो, न्याय क्षेत्रको चुनौतीहरू देख्नुभयो, र जुन दीर्घरोगी राजनीतिक क्षेत्र पनि उहाँको चुनौतीको रूपमा खडा भएको, र चाहिँ आजभोल समाजमा के छ भनेको जुन किताब जुनमा चाहिँ के अरे विवरण छ भनौँ न, किताबमा लेखिएको छ, त्यो पढिसकेपछि चाहिँ पहिलाको मेरो जुन उहाँप्रतिको जुन के अरे इम्प्रेसन थियो त्यो चाहिँ अझ उजागर भयो। र त्यो सँगसँगै उहाँ चाहिँ सादगी जीवन पसन्द गर्ने र मितव्ययिता पसन्द गर्ने भनेको थप चाहिँ इम्प्रेसन त्यो पर्यो। र उहाँले वास्तवमा उहाँको त्यो किताबमा हेर्दाखेरि
अब चाहिँ धेरै कुराहरू चाहिँ अब के छ भनेदेखि कति कुरा कानुनी कुरा छ त्यो कानुनी पनि अलि सरल भाषामै छ अथवा साधारण भाषामै छ साधारण व्यक्तिले बुझ्ने खालको छ अनि चाहिँ यो के अरे र अर्को सशक्त तरिकाले प्रस्तुत गरिएको छ र यो त्यो पढिसकेपछि चाहिँ के छ त्यसमा पनि मुख्य कुरो सादगी जीवन र मितव्ययिता उहाँले सादगीपूर्ण जीवन चाहिँ त्यो भयो भनेदेखि मितव्ययिता हुन्छ आफै भन्नुभएको छ अनि यो चाहिँ यसमा चाहिँ धेरै ठाउँमा उहाँहरूले वास्तवमा मलाई लाग्छ जोड दिएको जस्तो लाग्छ र मलाई हो पनि लाग्छ यो चाहिँ उहाँको गहना जस्तो लाग्छ मलाई जुन सादगी जीवन र मितव्ययिता अनि अब के छ भनेदेखि यो न्याय भन्ने किताब अब पढियो यो न्यायले चाहिँ नि यो न्याय किताब भन्ने किताब आत्मकथा बाहिर निकालेर उहाँले न्याय दिनुभएको छ वास्तवमा न्याय दिनुभएको छ पहिलो कुरो त के छ भनेदेखि उहाँ न्यायाधीश अथवा प्रधान न्यायाधीश पहिलो कुरो त उहाँ वकालती जीवनमा 31 वर्ष लामो वकालती जीवनमा उहाँले प्रजातान्त्रिक र कानुनी मूल्य मान्यता कायम राखेर जुन चाहिँ आफ्नो सेवाग्राहीहरूलाई जुन सेवा दिनुभयो त्यो पनि एउटा न्याय हो जुन त्यो कुरा यहाँ कहिले उहाँले गर्नुभएको छ मेन्सन गर्नुभएको छ त्यो न्याय दिनुभएको छ त्यसले अनि दोस्रो कुरो न्यायाधीश र प्रधान न्यायाधीश भएर जुन चाहिँ संविधान र कानुन सम्मत चाहिँ के अरे फैसलाहरू गर्नुभयो मुद्दाहरूमा अनि त्यसले पनि न्याय दिनुभयो अनि अर्को कुरो चाहिँ के छ भनेदेखि यो चाहिँ अदालतमा के भइरहेको छ अदालतका व्यथिति विकृति विसङ्गति के रहेछन् राजनीतिक क्षेत्रको अदालतमा के प्रभाव छ यी सबै कुरो के खेल खेल्छन् तिनीहरूले के चलखेल गर्छन् यी सबै कुराको चाहिँ के छ भनेदेखि के अरे सर्वसाधारण नेपालीहरूलाई त त्यसको बारेमा जानकारी थिएन त्यो जानकारी राख्नुपर्ने जरुरत पनि थियो त्यो जानकारी दिएर पनि अर्को न्याय गरिदिनु भएको छ र त्यो सँगसँगै के छ भनेदेखि जस्तो के अरे हामी अब भन्छ नि 1 दशक जति लामो अभियान भनौँ आन्दोलन अहिले पनि आन्दोलनदैछौँ वास्तवमा भनेदेखि हामीले चाहिँ अब गुणस्तरीय स्वास्थ्य विषयको शिक्षा अथवा गुणस्तरीय शिक्षा हुनुपर्छ र ठुला चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा दिने अस्पताल अथवा स्वास्थ्य सेवा सँगसँगै स्वास्थ्य सम्बन्धी शिक्षा दिने शिक्षण संस्थानहरूको देशभरि न्यायोचित वितरण हुनुपर्छ त्यो भयो भनेदेखि जुन संविधानले जुन दिएको जुन अधिकार छ नैसर्गिक अधिकार जनतालाई सबै नेपालीहरूको गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ भनेर संविधानले सुनिश्चित गरेको छ र अर्को कुरो विपन्न वर्ग लगायत सबै वर्गका विद्यार्थीहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो सुलभ शिक्षामा समान पहुँच हुनुपर्छ त्यस्तो खालको ऐन बन्नुपर्छ भनेर हामी पहिलेदेखि लडिरहेका थियौँ र अर्को चाहिँ सुशासनको लागि पनि हामी लडिरहेका हौँ अनि यसमा चाहिँ सुशीला म्याडमले अनि अब उहाँ चाहिँ सडकमा निस्केर र चाहिँ के अरे विभिन्न कार्यक्रममा उहाँले आफ्नो आवाज राख्नुपर्छ हाम्रो यो उसमा चाहिँ सपोर्टमा र चाहिँ र त्यो चाहिँ के छ भनेदेखि नि र अर्को न्याय दिनुभयो उहाँले पहिला न्याय दिलाउनु भयो वकिल भएर धेरैलाई न्याय दिलाउनु भयो प्रधान न्यायाधीश भएर न्याय सम्पादन गर्नुभयो र के अरे प्रधान न्यायाधीशबाट हटेर उहाँ अवकाश प्राप्त भएपछि पनि उहाँ लडिराख्नु न्यायको लागि लडिराख्नुभयो त्यो चाहिँ के छ न्यायको लागि लड्नुभयो भनिसकेपछि अनि चाहिँ एउटा सामाजिक न्यायको लागि लड्नुभएको हामी लडेको सामाजिक न्यायको लागि उहाँले सामाजिक लागि लड्नुभएको भनेपछि त्यसले गर्दाखेरि यो कुरा पनि यसमा चाहिँ उहाँले के अरे उल्लेख गर्नुभएको छ त्यस कारणले गर्दाखेरि उहाँले न्याय दिनुभएको छ यो किताब
के अरे चाहिँ बाहिर गरेर के भन्छन् पब्लिस गरेर न्याय दिनुभएको छ, सबैलाई न्याय दिनुभएको छ। अनि धेरै कुरो त सुरेन्द्र सरले भनिसक्नु भएको छ, मैले फेरि पनि भने म त्यति भन्नु पनि जान्दिनँ होइन। तैपनि एक दुईवटा कुरा चाहिँ के छ भनेदेखि अब चाहिँ म भन्छु, अनि अलि ननिदाइकन सुनिदिनु होला है। अनि अब पहिलो पेजमै पहिलो च्याप्टर नै महाभियोग छ। अनि सबैलाई चाहिँ के अरे उत्सुकता छ कि नेपालीको उत्सुकता छ किन महाभियोग लगायो त, त्यस्तो के अरे चाहिँ इमान्दार निष्ठावान न्यायाधीशलाई अथवा प्रधान न्यायाधीशलाई किन चाहिँ के अरे महाभियोगको प्रस्ताव दर्ता गरे भन्ने कुरो जुन धेरैलाई कौतूहल छ। अनि त्यसले अब पहिलो शब्द पहिलो वाक्य भन्छु, पहिलो वाक्य छ यसमा पनि, सम्माननीयज्यू हजुर विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भइसकेछ, पत्र आएको छ के गर्ने भनेर उहाँकै सचिवालयका उपसचिव अर्जुन कोइरालाले भनेछन्। भनेपछि उहाँ त्यो भन्दाखेरि पनि नि उहाँले त्यस्तो खासै आत्तिने अथवा चाहिँ अब नर्भस हुने त्यस्तो पत्रिका केही पनि देखाउनु भएन छ। भनेपछि उहाँ निडर हुनुहुन्छ भन्ने कुरो त्यसले उ गर्छ। र अब त्यो सँगसँगै के भयो भनेदेखि अनि अब के अरे के कारणले त अब यो यस्तो के अरे निष्ठावान इमान्दार र कानुन र के अरे संविधान तथा कानुन बमोजिम न्याय सम्पादन गर्ने, प्रशासन चलाउने, न्यायको के अरे प्रशासन चलाउने चाहिँ न्यायाधीशलाई के अरे ऊ चाहिँ के अरे महाभियोगको प्रस्ताव किन दर्ता गर्नु पर्यो भन्ने प्रश्न उठ्छ। अब जसलाई चाहिँ पदक दिनुपर्ने हो उसलाई महाभियोग, जसलाई महाभियोग लगाउनु पर्ने के अरे अहिले पदक पाइरहेछन्, राष्ट्रपतिले पदक दियो। कस्तो देशमा छौँ हामीहरू? अब यहाँका सरकार प्रमुखहरू चाहिँ भ्रष्टाचारमा चाहिँ जिरो टोलरेन्स भन्ने छन्, तर के छ भनेदेखि सबै के अरे भ्रष्टाचारलाई के अरे प्रोत्साहन गर्ने अथवा चाहिँ यो पुरस्कृत गर्ने त तिनीहरू छन्। भनेपछि यो त यो त के अरे कल्पना पनि गर्न सकिँदैन कि यस्तो पनि हुनसक्छ भने कल्पना पनि गर्न सकिँदैन। अनि चाहिँ अब के कारणले होला त? अब भन्छ अब कारक तत्त्व, मुख्य कारक तत्त्व त के होला भन्ने कुरो। पहिलो कुरो त के छ भनेदेखि नि यो हाम्रो मैले भनिहालेँ राजनीति नेपाल चाहिँ नि राजनीतिक नेताहरू मार्फत दलाल मफिया र बिचौलियाले चलिरहेको छ। यो राज्य चलाएको तिनीहरूले नै भयो हेर्नुहोस्, त्यही हो, त्यसैको मेनिफेस्टेसन हो यो सबै कुरो चाहिँ। र अरू कुरो के छ भनेदेखि नि नेपालको राजनीतिमा भनौँ न दलहरू नेताहरूले के भन्छन् भनेदेखि अब संवैधानिक अङ्ग त के अरे तिनवटा अङ्ग त यिनीहरू चाहिँ सार्वभौम हुन् नि, सबै सार्वभौम भनेको जनता हुन्, जनतापछिको सार्वभौम भनेको त न्यायपालिका कार्यपालिका व्यवस्था बेग्लै हुन् नि। तर के छ भनेदेखि कार्यपालिकाले के सोच्छ भनेदेखि अथवा व्यवस्थाले के सोच्छ भनेदेखि न्यायपालिका भनेको उनीहरूको मातहतमा हो भनेर त्यो सोच्छ। र राजनीतिक क्षेत्रमा नेपालको राजनीतिक क्षेत्रमा चाहिँ भ्रष्टाचार, अपराध, जवाबदेहीहीनता, मफिया तन्त्र चाहिँ के छ भनेदेखि संस्थागत भएको छ। त्यही कारणले यो भएको, उनीहरू जवाबदेही त पनि छैन, यिनीहरू गैर जिम्मेवार छन्। अनि त्यही कारणले र अर्को कुरो चाहिँ जुन पृथकीकरण चाहिँ न्यायपालिका त के अरे चाहिँ एउटा इन्डिपेन्डेन्ट चाहिँ ऊ हो नि, अङ्ग हो नि त, यो त के अरे सार्वभौम अङ्ग हो, संवैधानिक अङ्ग हो नि। तर के छ भने नेताहरूले, दल र नेताहरूले चाहिँ उनीहरूको कार्यकर्ता भर्ती गर्ने, कार्यकर्ताहरू भर्ती गर्ने र कार्यकर्ताहरू मार्फत आफ्नो स्वार्थ पुरा गर्ने थलो बनाएका छन्। र जसले उनीहरूको स्वार्थमा, त्यो नेताहरू मात्रै होइन, मफिया दलाल र बिचौलियाहरूको स्वार्थमा चाहिँ के अरे हानि हुने फैसला अथवा काम गरे अथवा मन्तव्य दिए भनेदेखि अनि उनीहरूलाई चाहिँ के छ भने उनीहरूको कोपभाजन भन्छ, कोपभाजन। सो राजनीतिक अहिलेको राजनीतिक क्षेत्रमा राजनीतिक दल नेताहरूको, दल त नभन्नु, दल त निर्जीव वस्तु भयो, तर नेताहरू के छन् भनेदेखि नि यति गैर जिम्मेवार छन्। त्यो मात्रै होइन, अहिले भ्रष्टाचार, अपराध र लुटतन्त्र संस्थागत भएको छ। त्यही कारणले हो राम्रो व्यक्तिलाई
राम्रो व्यक्तिलाई चाहिँ सुली, नराम्रो व्यक्तिलाई चाहिँ चौतारो भन्छन् नि, त्यही कारणले हो। र अब के अरे म्याडमले लेख्नुभएको छ चाहिँ के कारणले हो त भनेर म्याडमले लेख्नुभएको छ। त्यो कारण मलाई चाहिँ माफ गर्नु होला, अलि के अरे म हेर्दैछु मैले, सरी। अनि अच्छा, सबैभन्दा पहिला त म सरकार चलाउनेहरूको मतियार बनिनँ, मैले कानुन बमोजिम बाहेकका काम गरिनँ, त्यसैले उनीहरूको आँखाको कसिङ्गर भएँ। दोस्रो कारण हो सुडान घोटाला काण्ड। त्यसको फैसलालाई मेरो पालामा रोक्नु थियो। त्यस घोटालामा परेका पक्षका वकिलहरू जसरी पनि त्यो फैसला रोक्न चाहन्थे, तर फैसला पुर्याउने महाभियोगको पत्र न्यायालयमा पठाउन उनीहरू सफल हुन सकेनन्। तेस्रोमा अर्कोतर्फ म प्रधान न्यायाधीश भएदेखि नै भ्रष्टाचारका मुद्दा एवं ठुला माफिया र दलालको चलखेल भएका मुद्दाहरूको भटाभट फैसला भइरहेको थियो। त्यसैले 2 नम्बरी धन्दा गर्ने कानुन व्यवसायीको होस हवस उडिरहेको थियो। न्यायालयमा त्यस्ता वकिलहरूको उपस्थिति पनि कम भइरहेको थियो। उनीहरू सेवाग्राहीलाई भन्थे, अरे मुद्दा सकेसम्म के अरे हटाऊ र 2074 जेठ 23 पछि मात्र भेट्न जाऊ भनेपछि पुरै बुझिहाल्नुभयो यो के मेसेज हो है, उनीहरूको। अनि चौथोमा चाहिँ के छ भने अर्को कारण, जुन कुरो एउटा मलाई लाग्छ यो महत्त्वपूर्ण कारण पनि हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको नियुक्ति जुन छ नि, पछि फेरि पुनर्वलोकन गर्ने भनेर जुन के अरे म्याडमको इजलासले निर्णय गर्यो। अनि त्यो कारणले पनि हो जस्तो मलाई लाग्छ, उहाँले भन्नुपर्ने भएको छ। अनि अर्को न्यायाधीशहरूलाई जुन छ नि, सर्वोच्च अदालतका 11 जना न्यायाधीश, थप न्यायाधीश, त्यसपछि उच्च अदालतमा 80 जना न्यायाधीशहरू के छ भनेदेखि के अरे राजनीतिक दलहरू र उनका चाहिँ के भनिन्छ उनका चम्चा भन्न म रुचाउँछु है। उनीहरूले चाहन्थे आफ्नोमा व्यक्ति चाहिँ न्यायाधीश बनोस् भनेर चाहन्थे, त्यो नहुन सक्ने, त्यही कारणले पनि हो जस्तो लाग्छ। र चाहिँ र यो यसैमा के छ भने जस्तो के अरे लोकमान सिंह चाहिँ के छ भनेदेखि संविधानभन्दा माथि रहेर त्यसपछि के अरे एकदम महाभ्रष्ट र सन्तासकारी के अरे समानान्तर सरकार चलाइरहेका थिए। उनीसँग सबै डराउँथे, यी के अरे शीर्षस्थ नेताहरू पनि उनको अगाडि मुसो बन्दिथे। यिनीहरू शीर्ष नेताहरू हो, भएको कुरो हो, एउटा शब्द पनि बोल्न सक्दैन थियो। अनि र त्यस्तोलाई संविधान र तथा कानुन बमोजिम जुन म्याडमले फैसला गर्नुभयो, पुनर्वलोकनलाई चाहिँ निर्णय गर्नुभयो र पछिलाई त्यो नियुक्ति बदल, अनि त्यो बाहेक म्याडम नभएको भए अरू कसैले त्यो कहिले सक्दैन थियो। कसैले सक्दैन थियो, कोही सर्वसाधारण मान्छेले उसको विरुद्ध एक शब्द बोल्न सक्दैन थियो भनिसकेपछि, अब शीर्षस्थ नेताले के अरे एक शब्द उसको विरुद्ध बोल्न नसक्ने, चाकरी गर्ने मात्रै भनिसकेपछि, अनि यो चाहिँ के अरे अदम के अरे उहाँ साहसी हुन्छ, निडर हुन्छ र देश राष्ट्रप्रेमी हुनुहुन्छ भनेको त्यसैले नै हुन्छ। र अनि र यही उसमा चाहिँ के अरे के भन्छन् लोकमान सिंह प्रकरणमै अघि सुरेन्द्र सरले भनिहाल्नुभयो। अब के अरे कुनै पार्टीका शीर्ष नेता जब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ के छ भनेदेखि के अरे लोकमान सिंहको वकालत गर्नुभयो। म्याडमलाई बोलाएर म्याडमलाई के अरे वकालत गर्नुभयो उसको लागि, के अरे लोकमान सिंहको उसको लागि चाहिँ। अनि त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि, तपाईँ बसेको कुर्सीमा उनले प्रधानमन्त्रीले बोलाए, अब बालटारमै हो, के अरे अब नजिकै भएको हुनाले बोलाएपछि उहाँलाई भने, तपाईँ बसेको कुर्सीमा लोकमान सिंहका कार्की आएर बसे र मसँग बाध्दै बुरुक उफ्रे, के नभए जस्तो गरे, ल तपाईँहरूको आदेशले त बितायो। उनी भयङ्कर रिसाएका छन्, के भने यो मुद्दा मेरो पालामा फैसला गर्नु भएन, मेरो कार्यकाल 7 महिना बाँकी छ, जसरी भए पनि मेरो समय टाढिदिनु पर्यो।
अनि अब म्याडमको ऊ चाहिँ के थियो भनेदेखि बोलाए अब यिनले त के धन्यवादै दिन्छन् कि राम्रो काम गरे बापत भने न्यायालयले गरेको आदेशको सन्दर्भमा अदालत कति दह्रो कति स्वतन्त्र र निर्भीक रहेछ भन्ने टिप्पणी पाएला भनेको त देशको प्रधानमन्त्रीको यस्तो प्रतिक्रिया सुन्दा म छक्क पर्ने र अनि म्याडमले भन्नुभएको छ के भनेदेखि यहाँ त सिङ्गो राष्ट्र हाँक्ने शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ तपाईँ त सिङ्गो राष्ट्र हाँक्ने चाहिँ शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ संविधानले तोकेको एउटा अङ्गको प्रमुख उफ्रिँदैमा डराउने हो यहाँ त तपाईँ त मुसा होइन किन लोकमान सिंहसँग डराउने भन्नुभएको छ तैपनि उनले इन्सिस्ट गरेछन् के अरे प्रधानमन्त्रीले लौ न यो चाहिँ गरिदेऊ अहिले यो चाहिँ अहिले सुने नगरिदेऊ के अरे मेरो 7 महिनापछि गरिदेऊ भनेर भन्नुहुन्छ अनि उहाँले लास्टमा हुन्छ हेर्नुहोस् प्रधानमन्त्रीज्यू अब मेरो हातमा केही पनि छैन मैले आदेश गरिसकेको कुरालाई पुनः हेर्न मिल्दैन कानुनले पनि पुनः हेर्ने अधिकार दिँदैन प्रक्रियामा गएपछि मुद्दाले एउटा कोर्स लिन्छ तसर्थ म केही गर्न सक्छु र भनेर उहाँले जवाब दिनुभयो हुन त यो के अरे सुरेन्द्र सरले अघि भनिसक्नु भएको हो तैपनि अब चाहिँ मैले चाहिँ शब्द हजुर मैले चाहिँ यो शब्द नै चाहिँ के अरे के लेख्नु भएको छु त्यही नै सुनाएँ यहाँहरूलाई र चाहिँ उहाँ के अरे जुन चाहिँ इमान्दार निष्ठावान लिडर हुनुहुन्छ त्यसको चाहिँ मुख्य कारण चाहिँ परिवार र प्रधानमन्त्रीप्रति जुन उहाँको योगदान छ त्यो चाहिँ मलाई लाग्छ मुख्य कारण चाहिँ पारिवारिक पृष्ठभूमि किनकि उहाँको पारिवारिक पृष्ठभूमि चाहिँ के छ भनेदेखि उहाँको हजुरआमा लेख्नुभएको छ हिम्मतवाली लेख्नुभएको छ परिवार नै एउटा प्रजातन्त्रको लागि लड्ने एउटा परिवार होइन र आमा के अरे बा फादर चाहिँ के अरे उहाँलाई चाहिँ के छ भनेदेखि सादगी पसन्द गर्ने अनुशासित र शिक्षित यो चाहिँ र चरित्रवान भएको हुनाले नै मुख्य कुरा पारिवारिक पृष्ठभूमि त्यसपछि शिक्षाको पृष्ठभूमिले र राजनीतिक उसमा चाहिँ जुन उहाँको के अरे के भन्ने राजनीतिक चेतनशील प्रधानमन्त्रीप्रति उहाँको जुन छ नि के अरे समर्पण थियो नि यी कारणले गर्दाखेरि नै सायद मलाई लाग्छ उहाँ चाहिँ के अरे अहिले जे हुनुहुन्छ त्यो हुनुको कारण त्यो उहाँको त्यो पृष्ठभूमिले हो जस्तो लाग्छ र एउटा कुरो चाहिँ उहाँले दुई तिनवटा कुरा आज एउटा त मैले अलिक इन्ट्रेस्ट लागेको उहाँले सुनाइसक्नु भयो के अरे चाहिँ उहाँको चाहिँ प्रधान भएको न्यायाधीश भएको के अरे दोस्रो दिन हो कि तेस्रो दिन नै उहाँको चालकले भनेको अनि अर्को कुरो चाहिँ उहाँ चाहिँ के अरे अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ उहाँ बिएचयुमा पढ्दाखेरि बिहार बनारस हिन्दू विश्वविद्यालय पढ्दाखेरि एउटा सायद एउटा के अरे बिल्डिङबाट अर्को बिल्डिङमा चाहिँ एकाडेमिक बिल्डिङमा चाहिँ रिक्सामा गइराख्नु भएको थियो कोही के अरे दुईजना अर्धवयस्क मान्छेहरूले उहाँलाई जिस्क्या छन् होइन जिस्क्याइसकेपछि अनि उहाँले रिक्सालाई रोक भनेर लाएर अनि चप्पल ल्याएर चप्पल लागेर चप्पल निकालेर कुट्न लाग्नु भएको छ अनि त्यसपछि रिक्सावालाले चाहिँ के भन्छ भनेदेखि के अरे भयो उ नगर्नुहोस् यिनीहरूले केही नगर्नुहोस् है यस्तै हुन् भनेर भन्दैछ भनिसकेपछि गलत कुरो छ नि उहाँले गलत कुरोलाई सहन सक्नुहुन्न कि र त्यो नभएको भएदेखि अहिले यो यस्तो पनि हुँदैन थियो यो चाहिँ के छ उहाँ चाहिँ जुन उहाँको के भन्छन् यसलाई चाहिँ निष्ठावान इमान्दारको रूपमा परिचित हुनुहुन्छ त्यो कारणले भने गलत तत्त्व चाहिँ चाहे जसले गरेको जे जुन परिस्थिति होस् उहाँसँग विरोध गर्नुहुन्छ त्यो कुरो हो र अर्को कुरो चाहिँ अलिक इन्ट्रेस्टिङ कुरो चाहिँ अर्को चाहिँ के हो भनेदेखि उहाँ त नेत्री पनि हो पहिला चाहिँ कलेजबाट सुरु गर्नुभएको छ उहाँले कलेजको चाहिँ युनियनको चुनावमा चाहिँ उहाँ चाहिँ उठ्नुभएको रहेछ पछि गएर मतगणना चाहिँ भन्छ त्यो बेलामा चाहिँ के छ भनेदेखि अब घरमा त गाली गर्छन् भनेर अनि राति निस्केर साथीहरूसँग निस्केर चुनाव प्रचारमा जानुहुँदो रहेछ चुनाव प्रचारमा अनि हजुरआमाले त उहाँलाई उनी गर्नुभएको छ अलिकति प्रोत्साहनै दिनुभएको छ अनि काकीहरूले चाहिँ गाली पनि गर्नुभएको छ अनि त्यो हो र अर्को कुरो चाहिँ के छ भनेदेखि उहाँको के अरे बनारसमा अध्ययन गर्दाखेरि चाहिँ सुखद घटनाहरू चाहिँ त के छ भनेदेखि उहाँ चाहिँ अब प्रजातन्त्रको लागि लडिरहेको व्यक्ति हो उहाँ पनि अभियन्ता हो के अरे सुरेन्द्र सर पनि अभियन्ता हो आन्दोलनको अनि त्यो सँगसँगै जुन
यहाँहरूले उपस्थित महानुभावहरूले र के अरे सम्पूर्ण देशवासीहरूले जुन एकैवैधता सद्भाव सहयोग गरिदिनु भयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।